गुड मर्निङ, जय होस्। अनि त्यसै गरी अब हामी आजको कार्यक्रम अन्तर्गत आजको कार्यक्रममा हामी हठ योग प्रदीपिकाको यो चौथो अध्याय अर्थात् समाधि नामको अत्यन्तै ठुलो महत्त्वपूर्ण अध्याय आज हामी सुरु गर्दैछौँ। तपाईँ हामी सबैका सौभाग्यले यो यस्तो राम्रो एउटा योग शास्त्रको पनि हठ योग प्रदीपिकाको पनि अत्यन्तै महत्त्वपूर्ण अध्यायमा हामी आइपुगेका छौँ। यही समाधि नामको अध्याय पढ्न, जान्न, गर्न सक्ने बनाउनका लागि योभन्दा अगाडिका 3वटा अध्याय त्यो सिँढीका रूपमा थिए। योभन्दा अगाडिका अध्याय, पहिलो अध्यायमा हामीले आसनसँग सम्बन्धित धेरै कुराहरू जान्यौँ, सुन्यौँ, सिक्यौँ। दोस्रो अध्यायमा प्राणायामसँग सम्बन्धित धेरै कुराहरू सुन्यौँ, जान्यौँ, सिक्यौँ। तेस्रो अध्यायमा मुद्रा र बन्धहरूको बारेमा सुन्यौँ, जान्यौँ, सिक्यौँ। अब यतिका कुरा जानेपछि बल्ल जान्न सकिन्छ समाधिलाई। यी सबै कुरा पृष्ठभूमिमा नजानिकन एकैचोटि समाधि सेक्टरमा पुगेर यो क्षेत्रमा यी कुराहरू जान्न, सुन्न, बुझ्न या प्र्याक्टिकली गर्न सजिलो छैन। तसर्थ यो समाधिलाई जान्नभन्दा पहिले, समाधिलाई बुझ्नभन्दा पहिले, समाधिलाई गर्नभन्दा पहिले हामीले आसन, प्राणायाम र यी बन्धहरूका जति पनि अगाडि बताइयो यी सबै कुराहरूलाई यथेष्ट रूपमा, पर्याप्त रूपमा प्र्याक्टिस गर्नुपर्छ। अनि त्यो पहिलो चरणको प्र्याक्टिस राम्रो पुग्यो भने दोस्रो चरण सफल हुन्छ, दोस्रो चरणको प्र्याक्टिस राम्रो पुग्यो भने तेस्रो चरण सफल हुन्छ, तेस्रो चरणको प्र्याक्टिस राम्रो पुग्यो भने बल्ल चौथो चरणको समाधि सिद्ध हुन सम्भव बन्दछ। तसर्थ हामीलाई समाधि सिद्ध होस् भन्नका लागि योगी स्वात्मारामजीले यो पुस्तकमा पहिले आसनको उपदेश गर्नुभयो, अनि प्राणायामको उपदेश गर्नुभयो, अनि बन्ध र मुद्राहरूको उपदेश गर्नुभयो। त्यसपछि बल्ल अब हामी समाधिका लागि योग्य भयौँ भनेर अब समाधिको उपदेश गर्दै हुनुहुन्छ। यो चौथो उपदेश समाधि नामको यो नयाँ र उच्चतम योगको खण्डमा, राजयोग खण्डमा म यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। र यस प्रकारको यो कार्यक्रम मार्फत हामी सबैलाई योग साधनासँग जोडिने ज्ञानका रूपमा अथवा प्र्याक्टिकली सबै तरहले हामीलाई प्रेरित गर्नुहुने आजका नयाँ पुस्ताका लागि तपाईँ हाम्रा लागि हाम्रा गुरु गोरखनाथ लक्ष्मणजीलाई फेरि पनि धेरै धेरै नमस्कार, धन्यवाद। यहाँले यो यस्तो राम्रो योगको ज्योति जलाउनु भएको छ जसले धेरैभन्दा धेरै नेपालीले, अरू अमेरिकनहरूले सबैले यसको उपयोग गरेर लाभ लिएर सबैलाई यसले अत्यन्तै राम्रो महसुस अनुभव भइरहेको छ। यस्ता सबैको जीवनमा योग ज्योति जलाइदिने आदरणीय लक्ष्मणजीलाई फेरि पनि नमस्कार गर्दै आउनुहोस् यो अध्यायलाई आरम्भ गरौँ। सबैभन्दा पहिलो श्लोक छ, नमः शिवाय गुरवे नादबिन्दु कलात्मने निरञ्जन पदम याति नित्यं तत्र परायणः। नमः शिवाय गुरवे, शिव स्वरूप गुरुलाई नमस्कार। तपाईँ हाम्रा हकमा हाम्रा लक्ष्मणजी शिव स्वरूप हुनुहुन्छ, अनि गुरु गोरखनाथ स्वरूप हुनुहुन्छ, गुरु स्वरूप हुनुहुन्छ, र उहाँभित्र नाद बिन्दु कला सबैले मिलेको एउटा संयुक्त साधना परायण अनि योग साधनामा सिद्धि आदि इत्यादिले भरिपूर्ण हुनुहुन्छ। त्यस्ता नाद बिन्दु र कला नै आत्मा हो जसको त्यस्ता शिव स्वरूप गुरुलाई नमस्कार गर्दै निरञ्जन पदम याति नित्यम तत्र परायणः, जसले भगवान शिवजीमा नित्य निरन्तर रूपमा भक्ति गर्दछ, शिवजीलाई
चिनेर जानेर बुझेर शिव स्वरूपमा प्राप्त हुन प्रयत्न गर्दछ त्यस्तो योग साधक जसलाई निरञ्जन पद अर्थात् निर्गुण निराकारको जो अवस्था हो त्यो अवस्था प्राप्त हुन्छ। त्यस्ता निरञ्जन पदका ती गुरुलाई हार्दिक हार्दिक यहाँ नमस्कार गरिएको छ। निरञ्जन पदम याति नित्यम तत्र परायणः अर्थात् जसले निरञ्जन पद प्राप्त गर्दछ अनि जो नियमित रूपमा तत्र परायण अर्थात् योग साधनामा व्यस्त छ। परायण शब्दको अर्थ हुन्छ व्यस्त रहनु, त्यसैमा रात दिन लागिरहनु। यस प्रकारको नित्य निरन्तर त्यसमा परायण भइरहने जो पनि योग साधक हुनुहुन्छ अथवा जो पनि समाधिमा प्रविष्ट हुनुहुन्छ या यो राजयोगमा व्यस्त हुनुहुन्छ, ती सबैलाई निरञ्जन पदमा पुर्याउने त्यस्ता भगवान शिवजीलाई बारम्बार नमस्कार। आदरणीय मित्रहरू, यो हामीले चतुर्थ उपदेशमा आइपुगेका छौँ, चौथो अध्यायमा। र यो चौथो अध्याय समाधि नामको यो अध्याय आफैमा सबैभन्दा योगको माथिल्लो सेक्सन हो, सबैभन्दा माथिल्लो तहको विषय हो। यो अत्यन्तै सूक्ष्म विषय हो। यसका भाव जगतमा गएर सूक्ष्म विषयलाई पक्रेर आफ्नो चित्तलाई कन्ट्रोल गर्ने या चित्तमा उठ्ने अनेक तरहका वृत्तिहरूलाई समन गर्ने, सिद्ध्याउने र चित्तमा कुनै पनि वृत्ति उठ्न नदिने र चित्तलाई आफैमा परमात्मामा अथवा भनौँ जीवात्मामा लय गर्ने, जो एउटा चित्तलाई लय गरेर आत्मस्वरूपमा स्थित बन्ने जो एउटा समाधिको स्थिति हो, प्रक्रिया हो, त्यो कुरो त्यो विषयवस्तु यहाँ वर्णन गरिँदैछ, जो आफैमा अत्यन्तै महत्त्वपूर्ण छ। र यो अत्यन्त महत्त्वपूर्ण विषय भए हुनाले हामीले आसनहरू गर्दा हात उचाल्ने, खुट्टा उचाल्ने, यता घुम्ने उता घुम्ने अथवा प्राणायाम गर्दा यसो गर्ने उसो गर्ने, जोडसित छोड्ने, सुस्ता सुस्ता लिने छोड्ने आदि इत्यादि जे पनि सबै भौतिक कुराहरू थिए, फिजिकल कुराहरू थिए, यो अलिक सजिलो थियो। यतिन्जेलका कुरा सजिला छन्, तर अब मनोजगत भित्रका कुरा आउँदैछन्, तसर्थ अलिक जटिल या अलिक सेन्सिटिभ बुद्धिले, अलिक त्यसमा ध्यान दिने बुद्धिले, अलिक त्यसमा प्रयास साधना गरेको बुद्धिले मात्र पकड्न सक्ने या यो विषयहरू सहज हुन सक्ने भए हुनाले हामीले अलि सघन भएर, अलि गहिराइमा गएर, अलि मनलाई शान्त बनाएर, मनको हरेक एक्टिभिटीलाई राम्ररी बुझेर मात्र हामी यो अध्यायलाई राम्ररी बुझ्न सक्दछौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। अब त्यसै गरी अघिल्लो श्लोकमा पनि हेरौँ। अथेदानीं प्रवक्ष्यामि समाधि क्रमम् उत्तमं मृत्युघ्नं च सुखोपायं ब्रह्मानन्दकरं परम्। अथेदानीं प्रवक्ष्यामि समाधि क्रममुत्तमं मृत्युघ्नं च सुखोपायं ब्रह्मानन्दकरं परम्। अब अथ भनेको अब, इदानीं भनेको यति बेला, प्रवक्ष्यामि भनेको भन्दैछु, समाधि क्रमम समाधिको क्रम, स्टेप बाई स्टेप समाधिको बारेमा म बताउँदैछु। जुन समाधि उत्तमम, यो सबै हामीले चारवटा सेक्सनमा चार कुराहरू पढ्यौँ। ती चार कुराहरू मध्ये समाधि उत्तम हो, सबैभन्दा माथिल्लो तहको हो। यसलाई राजयोग पनि भनिन्छ। अनि यो कस्तो छ त, यसको विशेषता अरू के छन् भन्दा मृत्युघ्नम, मृत्युलाई पनि मार्छ यसले। समाधिले मृत्युलाई पनि मारिदिन्छ, मृत्युलाई पनि समाप्त गरिदिन्छ। सुख उपायम, अब जब मृत्यु नै हुँदैन भने सुखै सुख बाँकी रहन्छ। यो सुखको उपाय पनि हो समाधि। ब्रह्मानन्द, ब्रह्मको जो आनन्द हो, त्यो ब्रह्मको आनन्द यसले समाधिबाट प्राप्त गर्न सकिन्छ। यो परम, यो वारीपट्टिको विषय होइन, यो पारीपट्टिको विषय हो। अर्थात् आदरणीय प्रिय मित्रहरू, हामीले के जान्नु पर्दछ भने वारी र पारी दुईटा सेक्सन छन् भनेर जान्नुपर्छ। जहाँ तक मेटेरियल भौतिक जगतको प्रवेश या पहुँच छ, त्यहाँ तकको जगत यो वारीपट्टिको संसार हो, जहाँ हाम्रो बडी हुन्छ, हाम्रा बडीले गर्ने अनेक तरहका एक्टिभिटी हुन्छन्। यो सबै मेटेरियल जगत जति वारी हो भने मेटेरियल भन्दा पारीपट्टिको कुराहरू, विषयवस्तुहरू सबै पारी हो। पारीपट्टि, पारीको चिजलाई परम भन्दछन्। यहाँ परम शब्दले पनि परको वस्तु बुझ्नुपर्छ। परको वस्तु भनेको मेटेरियल संसार भन्दा, भौतिक जगत भन्दा परका ब्रह्म
नामको जो प्रकृतिभन्दा पनि माथि प्रकृतिलाई पनि सञ्चालन गर्ने शक्ति छ, ईश्वरीय शक्ति। त्यो ईश्वरीय शक्तिमा उपलब्ध जो आनन्द हो, त्यो आनन्द दिलाउन समर्थ यो विद्या, यो समाधि नामको शिक्षा हामीले यहाँ अब पढ्नेछौँ, सुन्नेछौँ, जान्नेछौँ। अब यसै गरी अघिल्लो श्लोकमा पनि हेरौँ। श्लोक नम्बर 3 मा यसैसँग सम्बन्धित यो के भन्छ समाधिकै बारेमा चर्चा गरिएको छ। यो समाधिलाई अरू पनि अनेक तरहका शब्दले भनिन्छ भन्ने कुरा यसमा वर्णन गरियो। राजयोगः, यो समाधिलाई राजयोग पनि भनिन्छ। योग हामीले गरेका हात खुट्टा उचाल्ने आदि इत्यादि आसन प्राणायाम आदि इत्यादि सबै के हुन्? सामान्य योग मात्रै हो भने समाधि के हो? राजयोग हो। समाधिलाई मात्र हामी राजयोग भन्दछौँ। त्यसै गरी त्यही राजयोगलाई अर्को शब्दमा समाधि पनि भन्दछन्, समाधिश्च। अनि त्यसै गरी उन्मनी, उन्मनी पनि त्यसैको नाम हो। उन्मनी शब्दको अर्थ हो मन नभएको अवस्था, मन नै नरहेको अवस्था। मन जब आत्मामा विलय हुन्छ यसैको नाम उन्मनी अवस्था हो। र समाधिमा पनि मनलाई अर्थात् चित्तलाई हामीले आत्मामा लय गर्दछौँ, चेतनामा लय गर्दछौँ र मनमा उत्पन्न हुने सबै तरहका विकृति या सबै तरहका वृत्तिहरू समाप्त हुन साथ अनि मन पुरा यो आत्मामा लय हुन साथ आत्मा आफैमा जहिले पनि शुद्ध वस्तु हो अनि निर्गुण निराकार वस्तु हो, चेतना स्वरूप हो, आनन्द स्वरूप हो। त्यस्तो आत्मा मात्र, केवल केवल आत्मा मात्र बन्ने अवस्था नै उन्मनी भाव हो। त्यही नै समाधि हो, त्यही नै राजयोग हो। त्यसैलाई मनोन्मनी पनि भन्दछन्। उन्मनी भन्नुहोस् या मनोन्मनी भन्नुहोस्। मनलाई उन्मनी भनेको मनलाई नरहने अवस्था, मन नरहने अवस्था नै मनोन्मनी हो। त्यसै गरी अगाडि यस्तै शब्दहरू अगाडि आउँदैछ। अमरत्वम, अब जो पनि व्यक्ति यसरी मनलाई चित्तलाई पुरा पुरा मेटाएर पुरा पुरा आत्मा र चित्तको लय गर्न एक रूप बनाउन सक्छ त्यसमा अमरता उपलब्ध हुन्छ, अमर बन्दछ। अमरत्वम पनि त्यही समाधिको नाम हो। लय, लय भने पनि त्यही समाधिकै नाम हो। अनि तत्वम भने पनि तत्व पनि त्यही हो। तत् अर्थात् परब्रह्म परमात्मा, त्व भनेको त्यसको पनि भाव, तत्वम भनेको परमात्माको भाव पनि एकमात्र आत्माको सत्ता, बाँकी रहनु अरू सबै सत्ता हराएर जानुको नाम तत्व हो। त्यसैलाई अर्को शब्दमा शून्य अशून्यम, शून्य अनि अशून्य यो दुईटै भन्दा परम पदम, यो दुवै भन्दा पनि परपट्टिको पद अथवा अवस्था अथवा स्टेट अथवा पोजिसन, जे पद शब्दलाई जे जसरी अर्थ बुझ्न मिल्छ बुझौँ। शून्य र अशून्य भन्दा पनि परपट्टिको जो पोजिसन हो, जो कन्डिसन हो, जो एक्जिस्टेन्स हो, जो सत्ता हो, त्यही नै राजयोग हो, त्यही नै समाधि हो। यसैलाई अरू पनि शब्दले समाधिको परिभाषा गर्दै समाधिका पर्यायवाची शब्दहरू अरू पनि यहाँ यो अर्को श्लोक चौथो श्लोकमा पनि वर्णन छ। अमनस्कम, अमनस्क हुनु अर्थात् मन नरहनु पनि समाधिकै अर्को नाम हो, अमनस्कम। तथा अद्वैतम, त्यसै गरी अद्वैत बन्नु। द्वैत भनेको दुईटा, जब तक जीवात्मा भिन्न छ, चित्त भिन्न छ भने त्यो जीवात्माको आडमा चित्तले अनेक तरहका उपद्रवहरू गरिरहेका छन्। चित्तमा उठ्ने सबै तरहका वृत्तिहरू एक तरहको उपद्रव हो, त्यसले हामीलाई अशान्त बनाउँछ। त्यसले योगीलाई अशान्त चित्तमा उठ्ने सबै तरहका वृत्तिले हामीलाई बहिर्मुखी बनाउँछ, योगीलाई अशान्त बनाउँछ अनि शान्ति भङ्गकारक बन्दछ। द्वैत भावना, दुई मान्ने अवस्था, दुई मान्ने अर्थात् चित्तको सत्ता पनि मान्ने अनि आत्माको सत्ता पनि मान्ने, अर्थात् यी दुवै बनिरहने अवस्था जो हो त्यो द्वैत अवस्था भनेको दुःखद अवस्था हो, अशान्त बनाउने अवस्था हो। र यो दुईटा नरहेर जब चित्त र आत्मा एक बन्दछ तब द्वैत रहँदैन, एक हुन्छ, त्यसलाई अद्वैत भनिन्छ। त्यो अद्वैत भनेको पनि यही समाधि नै हो। यसै गरी यो अद्वैत शब्दको सम्बन्धमा वेदान्त दर्शन, तपाईँ हामी
हरेक हिन्दूहरूले गौरवका साथ जान्नुपर्ने, सुन्नुपर्ने, बुझ्नुपर्ने दर्शन हो अद्वैत दर्शन। संसारलाई आजको संसारमा युरोपमा पनि धेरै तरहका विद्वानहरू भए। युरोपका धेरै विद्वानहरूले द्वैतभन्दा पर जान सकेनन्, बुझ्न सकेनन्। अब धर्म या फिलोसफी या अनेक तरहले संसारका विद्वानहरूको बुद्धिलाई चेक गर्यो भने सबै विद्वान द्वैत भित्र आउँछन्। अद्वैतमा संसारका हिन्दू बाहेकका अरू कुनै पनि देशका, कुनै पनि कल्चरका, कुनै पनि भूभागका विद्वानहरू अद्वैत अवस्थामा पुग्न सकेको पाइँदैन। तसर्थ हामी सबै हिन्दूका लागि गौरवको विषय हो अद्वैत दर्शन अर्थात् वेदान्त दर्शन। तपाईँ हाम्रा लागि, संसारका लागि एउटा अद्भुत, एउटा यस्तो सिद्धान्त हो, यस्तो दर्शन हो जो हाम्रा बाबुबाजेहरूले प्रतिपादन गरे वेदान्त दर्शन। त्यस्तो त्यो वेदान्त दर्शनले हामीलाई, जीवलाई परमात्मासँग एकीकृत गर्नका लागि यो अद्वैत दर्शन व्यस्त छ। यस्तो अद्वैत दर्शनले बताउने कुरा पनि यो राजयोग प्राप्त भयो, समाधि सिद्ध भयो भने अद्वैत पनि सिद्ध हुन्छ। त्यसैले समाधिलाई अद्वैत पनि भन्न मिल्छ। त्यसै गरी अघिल्लो शब्द हेरौँ, निरालम्बम। निरालम्ब, आलम्ब शब्दको अर्थ हुन्छ आधार, केही न केही टेका लिएर, आधार लिएर उभिनुलाई आलम्बन भनिन्छ भने कुनै पनि आधार नलिकन रहनु, बाँच्नु, जिउनु, सक्नु, उभिरहनु, यो सबै कुरालाई यहाँ निरालम्ब भनिएको छ। आदरणीय मित्रहरू, अब यो हरि ओम। प्रभु, मैले मेरो पेज एकैछिन, मेरो कता गयो? बोल्दा बोल्दा यहाँ पेज हरायो। जुममा हेर्नुभयो भने हजुरले जुममा यो पेज देख्नुहुन्छ। ओके, यसै गरी पाँचौं श्लोकमा चौथो श्लोक प्रभु। हजुर, जीवन निरालम्बम निरञ्जनम। निरञ्जन, निरालम्ब भनेको निराधार, कुनै कुराको आधार नलिकन बाँच्न सक्ने चित्त। चित्त बिना विषय, चित्त एक्लै बस्न सक्दैन। चित्तको स्वभाव र आत्माको स्वभावमा यही फरक छ। तपाईँ हामीले जान्नुपर्ने विषय के हो भने आत्मा कुनै पनि वस्तुको आधार नलिकन सदा सर्वदा एक रूपमा रहिरहन्छ भने चित्त विषयको आधार नलिकन खडा हुन सक्दैन। चित्त कहिले पनि निर्विषयक बन्न सक्दैन। चित्त कुनै न कुनै विषय समातेर मात्र उभिन सक्ने वस्तु हो चित्त। चित्त एक्लै कहिले पनि खडा हुन सक्दैन। विषयको टेका, विषयको आधार पाएन भने चित्त खडा हुनै सक्दैन। तर आत्मा कुनै पनि वस्तुको आधार खोज्दैन। आत्माले, आत्मा स्वयंमा आधार हो, सबै कुराको आधार हो। जसरी हाम्रो सम्पूर्ण शरीरमा रहेको यो जो आत्माको चेतना हो, हामी निदाएका बेलामा पनि त्यो बनिरहन्छ शरीरमा। अनि बिउजेका बेलामा त त्यसले सम्पूर्ण इन्द्रियहरूलाई पनि एक्टिभेट गरेको छ, पावर दिएको छ र सबै इन्द्रियहरूले त्यही आत्माको पावर पाएर काम गरेका छन्। आँखाले पनि त्यही इन्द्रिय, हरेक इन्द्रियले आत्माको शक्ति ब्याकअपमा आत्माको शक्ति भावनाले हरेक इन्द्रियहरूले काम गरेका छन्। त्यसै गरी चित्तले पनि ब्याकअपमा आत्माको सत्ता पाएर, आधार पाएर मात्र चाहिँ नि यो चित्तले पनि काम गरेको छ। त्यसैले अरू सबै कुराहरू यो आत्मामा, आत्माको चेतनामा, आत्माको कन्सियसनेस पाएर एक्टिभ भएका छन् भने आत्मा स्वयंमा निरालम्ब हो, कसैको आधार नलिकन ऊ स्वयं प्रकाश हो। आत्मतत्व हाम्रो शरीरमा विद्यमान, त्यस्तो जो गाढा निदमा पनि सबै इन्द्रियहरू सुतेका, निदाएका बेलामा पनि आत्मा निरन्तर एउटा कन्सियसनेस, एउटा त्यस प्रकारको एउटा सजगता, एउटा चेतना लिएर आफैमा शरीरमा हमेशा बनिरहन्छ। त्यो आत्मा कसै कुनै वस्तुलाई आधार बनाउँदैन त्यसले। तर चित्तले त्यही आत्मा नभए पनि चित्त खडा हुँदैन। अनि त्यही चित्तमा उठ्ने अनेक तरहका वृत्तिहरू, विषयहरू पनि जब तक विषय प्राप्त गर्दैन चित्तले, तबसम्म हाम्रो चित्त पनि चित्त जस्तो भएर काम गर्न सक्दैन। अर्थात् चित्त धेरै कुराहरूमा आधारित हुन्छ भने आत्मा कुनै पनि कुरामा आधारित हुँदैन।
त्यही आधारित नहुने वस्तुलाई नै यहाँ निरालम्ब शब्दको प्रयोग गरिएको छ। त्यही आत्माको एकदमै शुद्ध आत्मा मात्र भएको अवस्थालाई समाधि भनिन्छ। चित्तको विलय, चित्त नरहेको अवस्थालाई समाधि भनिन्छ। त्यही समाधि अवस्थालाई निरालम्ब पनि भनिन्छ। त्यसैलाई निरञ्जन पनि भनिन्छ। निरञ्जन शब्दको अर्थ पनि अञ्जन शब्दको अर्थ हामीले भौतिक जगत बुझ्नुपर्छ भने निर शब्दको अर्थ निषेध। भौतिक जगतलाई निषेध गरेपछि हामी जहाँ पुगिन्छ अर्थात् निराकार त्यो भौतिक जगतभन्दा परपट्टिको संसारमा पुगिन्छ, जसलाई हामी निरञ्जन अर्थात् त्यो समाधिलाई निरञ्जन पनि, निर्गुण या निराकार अवस्था पनि भनिन्छ। त्यसै गरी अघिल्लो शब्द छ जीवन मुक्ति। हामीले के सुनेका छौँ भने अनेक तरहका पुराणहरूमा, शास्त्रहरूमा मरेपछि मुक्त भइन्छ अथवा शुभ कर्म गर्यो भने मुक्त भइन्छ आदि इत्यादि। मरेपछि मात्र मुक्त हुने कुरा होइन, यो जीवन छँदै पनि मुक्त हुन सकिन्छ। यो समाधि यदि सिद्ध भयो भने, हामीले आफ्नो चित्तलाई आत्मामा एक बनाउन सक्यौँ भने, यो अद्वैत अवस्था बन्न सक्यौँ भने, हामी जीवन छँदै पनि, हामी बाँच्दा बाँच्दै, जीवनमा हिँड्दा हिँड्दै, खेल्दा खेल्दै पनि हामीले मुक्ति अर्थात् सबै तरहका दुःखहरूबाट मुक्ति प्राप्त गर्न सक्दछौँ। त्यसैले यो समाधिको अर्को नाम हो जीवन मुक्ति। अनि सहजा, सहजा अर्थात् यो अत्यन्तै सहज अवस्था हो। किनकि हामीले विचार गर्ने कुरा हो, एक्लै छँदा हाम्रो जीवनमा पनि ध्यान दिएर हेऱ्यौँ भने एक्लै छँदा जति जीवन सहज हुन्छ, हामी जब 1 बाट 2, 2 बाट 4 बन्छौँ, त्यति जीवन असहज अर्थात् अशान्त हुँदै जान्छ। हामीले अर्काको पनि, दोस्रोको पनि कुरा सुन्नुपर्छ, त्यसका लागि एक्टिभ हुनुपर्छ। तेस्रोको, चौथोको, पाँचौँको जति विभाग बन्न सक्छौँ त्यति धेरै हामी बढी अशान्त या बढी एक्टिभेट हुनुपर्छ। त्यो अवस्था भनेको जति धेरै भयो त्यति अशान्ति, जति एक बन्दै गयो, कम हुँदै गयो, त्यति शान्ति, त्यति सहज हुने भावनाले एक हुनु, समाधिमा हुनु, यो साँच्चैमा यसलाई सहज अवस्था हो। त्यसैले समाधिको अर्को नाम सहजा पनि हो। यसै गरी तुरीय, तुरीय यस्तो शब्दको अर्थ हुन्छ चतुर्थ अवस्था। चतुर्थ अवस्था भनेको यहाँ सामान्यतया हामीले 3टा अवस्थालाई अनुभव गरिरहेका हुन्छौँ, जाग्रत, स्वप्न, सुसुप्ति। जाग्रत अवस्था हामीले हरेक दिन जागेर गर्ने एक्टिभिटीहरूको यो जो हाम्रो शरीरको कन्सियसनेस हो, यो अवस्था जाग्रत अवस्था। स्वप्न अवस्था जब हामी सपना देखिरहेका हुन्छौँ, न निदाएको छ न बिउजेको छ, बिचमा कहाँनिर सपना देखेको अवस्था स्वप्न अवस्था। अनि सुसुप्ति जहाँ हामी गाढा निदमा निदाइरहेका हुन्छौँ, आफैलाई पनि जानेका बुझेका हुँदैनौँ निद्रामा। त्यस्तो अवस्थामा हामी निद्रामा भएर यो गरिने यी 3टा सेक्सन हामीले सधैँ अनुभव गर्छौँ भने त्योभन्दा परको अवस्था तुरीय अवस्था हो, चतुर्थ अवस्था हो। त्योभन्दा परको अवस्था भनेकै समाधि अवस्था हो, जुन समाधि अवस्थालाई हामीले यहाँ तुरीय यस्तो शब्द पनि हुन्छ। तुरीय यसरी आधा र य माथि रेफ तानेको यस्तो शब्द पनि, दुवै खालको शब्द प्रयोगमा छ। च भनेको पनि इति एकवाचकः, यी सबै शब्दले एउटै कुरालाई भन्दैछन् भनेर यी जति पनि शब्दहरू आए समाधिकै पर्यायवाची शब्द हुन्, एकवाचकः, यी सबै शब्दले एउटै अर्थलाई बताइरहेका छन् भन्ने कुरा आदरणीय योगी स्वात्मारामजीले यहाँ हामीलाई सङ्केत गर्नुभयो। यसै गरी 5औं श्लोकमा हेरौँ, सलिले सैन्धवं यद्वत् साम्यं भजति योगतः तथा आत्ममनसोः ऐक्यं समाधि अभिधीयते। अर्थात् सलिल सलिले पानीमा सैन्धवम नुन, पानीमा नुन यद्वत् जसरी साम्यम भजति बिलाएर जान्छ, पानीमा नुन जसरी बिलाएर जान्छ, योगतः त्यो पानीमा हालेपछि योग भयो नि त, पानीको र नुनको योग भयो अनि त्यहाँ बिलायो। ठीक त्यसै गरी त्यसै गरी आत्म मनसोः ऐक्यम, आत्मा र मनको एकता नै समाधि अभिधीयते, यसैलाई समाधि भनिन्छ। हामीले पातञ्जल योग सूत्रमा पनि समाधि पादमा यही कुराहरू पढेका थियौँ, सुनेका थियौँ र यहाँ पनि त्यही कुरा फेरि दोहोरिएर आएको छ।
अन्ततः सबै योग शास्त्रहरूको रस एउटै नै हुन्छ, सबैको मत एउटै नै हुन्छ। तसर्थ त्यही कुरा यहाँ अब यो गुरु गोरखनाथको परम्परामा हामीले यसलाई सुन्दैछौँ, पढ्दैछौँ। पातञ्जल योग सूत्र धेरै पुरानो शास्त्र हो र महर्षि पतञ्जलिद्वारा प्रणीत शास्त्र हो भने यो शास्त्र गुरु गोरखनाथद्वारा प्रणीत शास्त्र हो। तसर्थ गुरु गोरखनाथको योग विद्यामा पनि पतञ्जलिको योग विद्या र गुरु गोरखनाथको योग विद्यामा धेरै जसो समानता छ। कहीँ कहीँ केही सानातिना कुराहरू, व्यावहारिक कुराहरू केही न केही यसमा थप गरिएको छ। यो धेरै नयाँ विद्या भएकाले गुरु गोरखनाथको उसमा धेरै कुराहरू थपिएर आएका छन्। अझ बढी यसले हाँगिने झाँगिने शाखाहरू डेभलप गर्ने मौका पाएको छ। यसरी हामीले बुझ्नुपर्छ। अब योभन्दा अघिल्लो श्लोकलाई पनि हेरौँ। यदा संक्षीयते प्राणो मानसं च प्रलीयते तदा समरसत्वम् समाधि अभिधीयते। जब हामीले योग साधना गर्दा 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 संक्षीयते प्राणः, प्राणायामको अभ्यासले प्राणको पनि सूक्ष्म अवस्थामा पुग्छौँ र प्राणको पनि समाप्ति। प्राण नै चित्त हो। यहाँनिर प्राण शब्दको अर्थ हामीले अनेक तरहले बुझ्नुपर्छ। एउटै शब्दका धेरै खालका अर्थहरू सन्दर्भ अनुसार डिफ्रेन्ट मिनिङहरू आइरहेका हुन्छन्। यहाँ पनि प्राण जब समाप्त हुन्छ, क्षय हुन्छ, त्यो अवस्थामा बल्ल समाधि बन्दछ भन्न खोज्दै हुनुहुन्छ। प्राण अर्थात् हामीले जो श्वास प्रश्वास गरिरहेका छौँ यसको नाम पनि प्राण हो र यो प्राण समाप्त हुँदा जीवन नै समाप्त हुन्छ। यहाँनिर यो प्राण समाप्त हुनु, जीवन समाप्त हुनु त्यो अर्थ नलगाएर चित्तको समाप्ति भन्ने अर्थ बुझ्नुपर्छ। त्यसैलाई दोहोर्याएर अर्को शब्दमा मानसं च प्रलीयते भनेर भन्नुभएको छ। मन पनि लीन हुन्छ जब प्राणको क्षय हुन्छ, जब मन लीन हुन्छ तदा त्यस बेला समरसत्वम, समरस पैदा हुन्छ। समरस अर्थात् यहाँनिर दुई वस्तुका दुईटा डिफ्रेन्ट रसहरू थिए। अब दुईटा डिफ्रेन्ट रस भन्नाले चित्तमा उठ्ने अनेक तरहका वृत्तिहरूको विषय वासनासँग रिलेटेड रस चित्तमा थियो भने आत्मामा आफ्नो शुद्ध के भन्छ ज्ञान, चेतना, आनन्द, सत चित्त आनन्द आत्मामा हुने गुण हुन्। सत चित्त आनन्द, आत्माको रस आफ्नै ढङ्गको छ, चित्तका रस आफ्नै ढङ्गको छ। यो डिफ्रेन्ट रसहरू जब एक बन्दछन् तब यी सबै आत्मा र चित्त एक हुन साथ रस पनि एक बन्दछन्। अनि सबै एक भइसकेपछि रस पनि एक बन्दा त्यसैको अवस्था, त्यसैलाई त्यही अवस्थालाई यहाँ समरस भनिएको छ। समरसता उत्पन्न हुन्छ। त्यही समरसता, त्यही एक रूपता नै समाधि अभिधीयते। त्यसैले हामी समाधि भन्दछौँ। आदरणीय मित्रहरू, अब हामीसँग कति समय धेरै छैन होला, तसर्थ हामीले आजको कार्यक्रममा समाधिसँग सम्बन्धित यिनै विषयवस्तुहरूसँगै अझ अगाडि धेरै प्रकारका समाधिसँग सम्बन्धित गहिरा विषयवस्तुहरू यहाँ आदरणीय योगी स्वात्मा रामजीले हामीले सङ्केत गर्नुभएको छ। हामी क्रमशः यी श्लोकहरूलाई अलि थोरै पढ्दै गयो भने अलि धेरै कुरा बुझिन्छ जस्तो लाग्छ। किनकि अबको विषयवस्तु अत्यन्त सूक्ष्म विषयहरू छन्। अत्यन्तै यो भौतिक जगतभन्दा पारिपट्टिको विषय भए हुनाले यसलाई पकड्न, बुझ्न, समझ्न एउटै श्लोकमा धेरै गहन चिन्तन र त्यसको प्र्याक्टिस जरुरी छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले यो अध्यायलाई अलिकति अघिल्ला अध्यायमा जस्तो सिध्याउन कोसिस नगरेर बुझ्ने कोसिस गर्नेछौँ। र हामी आजको कार्यक्रममा पनि अब कति भयो भने साढे भन्नाले आधा घन्टा पुग्न थालेछ। ओके, यहाँ यो कार्यक्रममा उपस्थित भएर हामीलाई सुन्नुहुने सबै योग साधक मित्रहरूलाई फेरि पनि धन्यवाद भन्दै, आदरणीय लक्ष्मणजीलाई फेरि पनि धन्यवाद नमस्कार भन्दै, र आजको कार्यक्रममा अब हठयोग प्रदीपिकाका यो समाधि पादको समाधि नामक अध्यायको यही 6औं श्लोकसम्म व्याख्यान गर्दै अब आगामी दिनमा अरू पनि समाधिसँग सम्बन्धित यस शास्त्रले सङ्केत गरेका विषयवस्तुहरूलाई लिएर हामी निरन्तर रूपमा यहाँहरूको सेवामा उपस्थित रहिरहने शिव सङ्कल्प पनि सुनाउँदै आजको कार्यक्रमलाई
यहीँनिर पुरा गर्दै यदि कुनै पनि मित्रहरूको मनमा कुनै प्रकारको जिज्ञासा छ आजको सन्दर्भमा, आजको अध्यायको बारेमा, आज हामीले पढेका श्लोकहरूमा कुनै जिज्ञासा भएमा फेरि पनि म यहाँहरूको जिज्ञासालाई शान्त गर्न कोसिस गर्नेछु। आउनुहोस् अब केही प्रश्न छ भने यहाँहरूलाई स्वागत छ। हरि ओम। आउनुहोस् पूर्णता मन्त्र पाठ गरौँ। एकैछिन आँखा चिम्लेर, ढाड, कमर, शिरलाई सिधा गरेर ध्यानमा बसेर हामी पूर्ण ब्रह्म हुँ, पूर्ण आत्मा हुँ। हामीमा सबै तरहको पूर्णता छ। चित्तको उपद्रवले गर्दा मात्र हामीमा विविधता अनुभव भइरहेको छ, अपूर्णता अनुभव भइरहेको छ। यो चित्तको उपद्रव शान्त होस्, हाम्रो पूर्ण भाव जागृत होस्, यसका लागि पूर्णता मन्त्र पाठ बारम्बार गरिराख्नुपर्छ। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हरिः ॐ। जय गुरु।